दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एक विशिष्ट कलाकारसँग संवाद गर्नेछौँ। उहाँले कलाकारिता क्षेत्रमा दिएको योगदान हामी सबै नेपालीको लागि महत्त्वपूर्ण छ। अझ जसरी उहाँले हामीलाई दिन प्रतिदिन हँसाइराख्नु भएको छ, नेपालीको जीवनलाई अझ लामो पारिदिनु भएको छ, हामीलाई तनावबाट मुक्त पारिदिनु भएको छ। यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र माउन्टेन टेलिभिजन परिवार पनि उहाँको योगदानको कदर गर्न चाहन्छ। जसरी उहाँले यो क्षेत्रमा कलाकारिता क्षेत्रमा दिएको योगदान महत्त्वपूर्ण छ, त्यो योगदानको हामी सबै नेपाली सम्मान गर्न चाहन्छौँ। उहाँले लामो समय नेपाली दर्शकलाई हँसाइराख्नु भएको छ र सबैको आयुलाई दीर्घायु पनि बनाउनु भएको छ। यो निकै महत्त्वपूर्ण योगदानको हामी फेरि पनि सम्मान गर्न चाहन्छौँ। उहाँको लामो यात्रा यो क्षेत्रको लागि, नेपाली कलाकारिता क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण छ। उहाँले दिएको यो क्षेत्रमा योगदान सबै नेपाली र कलाकारको लागि महत्त्वपूर्ण छ। उहाँले यो क्षेत्रमा गर्नु परेको योगदान र सङ्घर्ष मलाई आज हामी संवाद गर्नेछौँ। त्यसैगरी कलाकारिता भनेको के हो, अब कलाकारिता गरेर हामी बाँच्न सक्ने आधार छ कि छैन र यसमा सुधार्नुपर्ने कुराहरू के छन् लगायत उहाँले यो क्षेत्रमा दिएको योगदान र अझै गर्नुपर्ने कामको बारेमा आज हामी विशेष संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ नेपाली दर्शकमा अत्याधिक लोकप्रिय कलाकार, लेखक, एक्टर र वरिष्ठ कलाकार राजाराम पौडेल। अब भने म आजका अतिथि अर्थात् वरिष्ठ कलाकार राजाराम पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। आजको संवादलाई पनि म अझै रमाइलो बनाउनुको लागि, अझै सार्थक बनाउनुको लागि तपाईँको सुरुवातमै यसलाई हास्य विधाबाटै सुरुवात गराउन चाहन्छु। म तपाईँलाई अनुरोध गर्न चाहे। हँसाउने? हजुर। के गरेर हँसाउनु त? अब स्क्रिप्ट पनि छैन, कलाकार पनि छैन, के लेखेर ल्याए पनि छैन, के पनि छैन अहिले मसँग। तपाईँ यत्तिकै हँसाउन सक्ने व्यक्तित्व हो। अब उहाँले अनुरोध गर्नुभयो, दर्शक महानुभावहरू तपाईँहरू एकचोटि हाँसिदिनुहोस्। तपाईँलाई स्क्रिप्ट नै चाहिँदैन, तपाईँको बोली भइ पुग्छ नेपाली जनतालाई। त्यही भने मैले दर्शकहरूलाई अनुरोध गरेँ, कृपया हाँसिदिनुहोस् भनेर। हाँस्नुभयो होला। स्क्रिप्ट चाहिँदैन भने कस्तो हुन्छ भनेदेखि फिल्मको सुटिङ गर्दाखेरि म चाहिँ नि त्यो कण्ठ गरेर स्क्रिप्टमा त्यसैमा लागेर त्यसरी गर्दिनँ। म सुटिङमा त्यो अब कुन सिक्वेन्स छ होइन, कुन बेलाको सिचुएसन छ त्यो यसो बुझ्नलाई स्क्रिप्ट माग्छु। स्क्रिप्ट खै बाबु एकचोटि स्क्रिप्ट सुँगौँ त भनेर माग्छु। म पढौँ होइन, सुँगौँ भनेर माग्छु। सरर हेर्छु, त्यसको थिम बुझ्छु, अनि म त्यसमा बाँधिन्न। त्यो फ्रेमभित्र बसेर अनि म आफ्नो डायलग बोल्छु। किन यस्तो तपाईँले? सबैले चाहिँ स्क्रिप्ट चाहिन्छ, लेखेको पढ्नुपर्छ, रिटेक लिनुपर्छ धेरै पटक, तर तपाईँले त्यो गर्नु पर्दैन भन्ने कुरा आउँछ। यो विषयमा एकचोटि कस्तो भयो भने मैले दक्षिणा फिल्म खेल्दाखेरि हाम्रो वरिष्ठ निर्देशक दाई तुलसी घिमिरेज्यू उहाँको निर्देशनमा खेल्न लाग्यो दक्षिणा। अनि उहाँले घरमा बोलाउनु भयो, सबै कुरा भयो। भएर म फर्किन लागेको बेला उहाँले ए भाइ मैले एउटा कुरो त भन्नै बिर्सेछु भन्नुभयो। के दाइ भने, भाइलाई म स्क्रिप्ट चाहिँ डायलग दिन्न। मैले भाइले डायलग दिएँ भनेदेखि तपाईँले राइटरको बोली बोल्नुहुन्छ, मलाई राइटरको होइन तपाईँको बोली चाहिन्छ। जिल्लो पऱ्यो। अनि सुटिङमा गयो कालिम्पोङमा गएर सुटिङ गर्दाखेरि तुलसी दाईले एक्सन भन्नुहुन्थ्यो, अनि म चाहिँ के डायलग बोलेर म कट भन्थेँ। त्यसरी सुटिङ गरेँ। त्यो डायलग एक अक्षर पनि लेखेको छैन। म जस्ट एउटा फ्रेम दिनुहुन्थ्यो, थिम दिनुहुन्थ्यो। त्यसरी गर्दाखेरि एउटा कस्तो भने मैले कण्ठ गरेर डायलग बोलेँ भने मेरो अनुहारमा एक्टिङ आउँदैन। मेरो ध्यान डायलगतिर जान्छ कि यसपछि यो डायलग, यसपछि यो डायलग। मेरो अनुहारमा त डायलग मात्रै सम्झिने त्यो एक्सप्रेसन आउँछ कि। त्यसले गर्दा म फ्री भएर सिचुएसन बुझ्छु, सिचुएसनमा मिल्ने खालको डायलग
प्रायः जस्तो कहीँ कहीँ चाहिँ अब जे छ त्यही नै बोल्न लाउनुहुन्छ, त्यो चाहिँ मलाई अलिक पीडा हुन्छ कि त्यो डायलगमा बाँधिनुपर्छ। होइन भने प्रायः फिल्ममा चाहिँ म जस्ट एउटा थिम बुझ्छु, मेरो आफ्नै डायलग बोल्छु। यसको मतलब तपाईँ एउटा प्रकृतिले दिएको, हजुर एउटा तपाईँमा छुट्टै पहिचान छ, छुट्टै कलाको भण्डारण छ, त्यसले गर्दा तपाईँ कसैमा बाँधिन सक्नुहुन्न। त्यो बाँधियो भने मबाट एक्टिङ आउँदैन, किनभने एक्टिङ भनेको डायलग बोल्ने मात्रै डायलग एक्टिङ होइन। त्यो डायलगभित्र कहाँ फुल स्टप, कहाँ कमा, कहाँ ब्राकेट, होइन, कहाँ एक्सक्लामेटरी, होइन, कहाँ सरनेस, त्यो सबै चिज चाहिन्छ। त्यो चिज भनेको हामीले जुन डायलगमा नभए चिज हामीले एक्सप्रेसनबाट दिनुपर्छ। अभिनय भनेको आँखाले बोल्नुपर्छ है, आँखाले डायलग बोल्नुपर्छ। अनि त्यसपछि डायलग डेलिभरी भन्ने कुरो त्यो अर्को त्यो एक्सप्रेसनलाई सिँगार्ने शब्दहरू हो। त्यसले गर्दाखेरि म त्यो डायलगमा बाँधिन्न, त्यहाँभित्र म प्ले गर्छु, मेरो एक्सप्रेसनहरू दिन्छु र त्योसँग मिल्ने सुइटेबल डायलग दिन्छु। त्यसैले मेरो टेकपछि डायलग चेन्ज हुँदै जान्छ कि। थोरै प्रश्न मैले के जोड्न चाहेँ भने तपाईँ भएर धेरै नेपालीहरू खुसी भएका छन्, हजुर, धेरैले हाँस्न पाएका छन्, हजुर, डिप्रेसनबाट मुक्त भएका छन्। यो क्षमता कसरी सम्भव छ तपाईँमा? तपाईँ आफू मात्र नै धेरैलाई खुसी पार्नुहुन्छ, आफू पनि खुसी हुनुहुन्छ। यो त्यही हो, अरूलाई खुसी पार्दा सबभन्दा पहिला त आफै खुसी हुनु पऱ्यो होइन। आफू खुसी भएन, आफै सिरियस भयो भने त अरूलाई कसरी खुसी पार्न सकिन्छ र। त्यही भएर म कहिले पनि त्यो सिरियस त्यो एकान्तमा झोक्राएर बस्नु त्यो म कहिले पनि गर्दिनँ। म जतिखेर नि चनाखो फाइफुई हाउ कहाँ के पायो त्यसमा जिस्किहाल्यो, ठट्टा गरिहाल्यो, आफूले एनर्जेटिक फ्रेस त्यो बनाइरहन्छु। त्यसले गर्दा नि होला मेरो हाउभाउ सबै दर्शकहरूले मन पराइदिनु भएको छ र एउटा म भाग्यमानी ठान्छु। नेपालमा हुन त अरू नै हुनु होला, तर मैले आफ्नो मूल्याङ्कन आफैले गर्दाखेरि नेपालमा म एउटा यस्तो कलाकार होला जसलाई बच्चादेखि लिएर बुढाबुढीसम्म सबैले माया गर्नुहुन्छ, केटाकेटीदेखि लिएर। नत्र आर्ट लाइनमा भनेको एउटा दर्शकहरूको वर्ग छ कि होइन। कोही अब नयाँ हिरो हिरोइन हो भने उनीहरूको पछाडि टिनेजर्सहरू हुन्छन् होइन। तर म भने त्यो टिनेजरले नि मन पराउने, बच्चाले नि मन पराउने, बुढाबुढीले नि मन पराउने, त्यसैले म आफूले एकदम भाग्यमानी नै ठान्छु। तपाईँलाई धेरै आरोपहरू पनि छन्। हजुर, म त जोड्न चाहन्छु, ती आरोपहरू पनि सबैले खुसीको रूपमा लिएछन्। तपाईँले हजुरबालाई पनि छोड्नु भएन रे बाल्यकालमा, खास के प्रसङ्ग थियो? म होइन, त्यो मेरो नेचर बच्चादेखि म ठट्टा गर्नुपर्ने। त्यो ठट्टा गर्दाखेरि म नाता गोता सिनियर जुनियर त्यो छुट्याउँदिनँ। मेरो अगाडि जो पर्छ उसँग म प्ले गरिहाल्छु। त्यसले गर्दा तपाईँले मेरो बाजेसँगको कुरा गर्नुभयो। मेरो बाजे भनेको एकदम कडा हुनुहुन्थ्यो भन्ने कुरा मैले सुनेको। टोलको मान्छे डराउँथे, टोलको मान्छे। तर तपाईँले छोड्नु भएन। अनि कस्तो भयो भने एकचोटि जाडो महिना थियो, त्यो बेला हाम्रो स्कुल -50 बिदा भन्ने हुन्थ्यो, 2 महिना बिदा हुन्थ्यो। अनि केटाकेटी भाइरबुढी हामी भाइरबुढीहरू मिलेर खेलिराखेका थियौँ। बाजेले बोलाउनु भयो, राजेराम, राजेराम, हजुर यहाँ आइज। गएँ, बाजे घाममा मजाले बालदलीमा सुतिरहनु भएको छ र ढाडकुल्ची भन्नु। खेलिरहेको मान्छेलाई ढाडकुल्ची भन्दा कस्तो हुन्छ है। अब डर पनि लाग्ने, सबै डराउने, अब नाइ भन्न सकिँदैन है। अनि म नलाई कुल्चिरहेको थिएँ, कुल्चिँदै निदाउनु भएछ। निदाएपछि अनि यसो हेरेँ, निदाउनु भएर रहेछ। अब जान्छु भनेर यसो हेरेँ, बाजेको जनै तल लतिरहेको छ, त्यो उठपटेको थियो भने। अनि यसो हेरेँ, जनै के गर्नु त भने बिस्तारो लगेर त्यो बालदलीको डन्डीमा बाँधिँदै भागेँ। पछि बिउजिनु भयो, बिउजेर उल्टो खोज्नुहुन्छ, उड्न सक्नुहुन्छ, उल्टो खोज्नुहुन्छ, उड्न सक्नुहुन्छ। थाहा पाइहाल्नु भयो, त्यो उठपट्याङ गर्ने मै हो। त्यसपछि 3-4 दिन बाजेको अगाडि नै परिनँ, भागे अगाडिबाट। त्यसपछि त सम्वाद भयो होला, के भन्नुभयो हजुर? त्यसपछि बाजेको नै रिस मऱ्यो। त्यतिको बाजेलाई थाहा छ यो गरा यस्तै हो भन्नुहुन्थ्यो। त्यति मात्र हो नि, तपाईँले बुवा काकालाई पनि छोड्नु भएन? छोडिनँ, कसैलाई पनि छोडेको छैन। त्यो घटना पनि जोड्नु, त्यसपछि अरू सम्वाद गरौँला हामी। अब बुवा काकाको चाहिँ नि त्यहाँ पनि रमाइलो घटना छ, मैले त्यो जोड्नु खोजेँ यो घटना। एकचोटि कस्तो भने हाम्रो पुरानो घर थियो। पुरानो घरमा त अहिलेको जस्तो त्यो कन्सोल वायरिङ हुँदैन,
तार यताबाट उता उताबाट उता उताबाट उता होइन तार लगे हुन्थ्यो अनि त्यो तारमा राति भएपछि त्यो तारभरि लाइनै झिँगा बस्ने कि लाइनै यति झिँगा हुन्थ्यो अनि एक दिन यसो झिँगा देखेँ यो झिँगालाई के गरौँ भनेर यसो सोचेँ अनि एउटा प्लास्टिकले सर सोरेर त्यो प्लास्टिकभित्र हालेँ दुईवटा प्लास्टिकमा हालेँ अनि हालेपछि अब के गर्ने त्यसलाई फाल्ने त कुरो आएन भने जसलाई एउटा प्याकेट लगेर बुवाको सिरानमुनि हाल्ने एउटा प्याकेट लगेर काकाको कोटको खल्तीमा हाल्ने रातभरि सिद्धियो अनि रातभरि बिहान उठेपछि के भयो यो आज रातभरि सुत्ने दिएन भुइँ गरेर बुवाले अनि पछि हेरे प्लास्टिकमा जला यो गर्दा राजारामकै काम हो थाहा भयो जे काम पनि तपाईँको देखिने होला जस्तो त्यो उपद्रो गरिदिएँ मैले त्यहाँ अनि काका अफिस जान लाग्यो होइन त्यो बेलाको हाम्रो अञ्चलाधीश हुनुहुन्थ्यो सुन्दर प्रसाद शाह अनि उहाँकै गाडीमा जानुभएको रहेछ जाँदाखेरि अनि काकाको खल्तीमा भुइँ के गर्यो यसो झिकेर त झिँगारे अब मान्छे अगाडि अरू पनि थिए अरे गाडीमा त्यो लाजो मर्दो त्यसो त्यहीँ राखेर अनि बल्ल एक ठाउँमा गएर ओर्लेपछि त्यो फाल्ने अरे हिँडे अरे भने मैले भने म नाता सिनियर जुनियर कोही पनि त्यो हेर्दिनँ त्यो मुलुक के आउँछ अगाडि के प्रपर्टी पाउँछु त्योसँग म कसरी चल्ने त्यो अन द स्पट गर्ने हो त्यो बेलुका स्क्रिप्ट लेखेर बिहान गर्ने होइन तपाईँले सोध्नु चाहे तपाईँले पनि आफूले जोडिसक्नुभयो म अलि उपद्रो थिएँ भनेर भनिसक्नु भएको छ तर तपाईँको लाइनमा त्यही उपद्रोपन क्षमताको रूपमा परिणत भयो कलाको रूपमा परिणत भयो आज धेरै नेपालीको लागि यही कुरा महत्त्वपूर्ण बनेको छ तपाईँले पढ्नु त पत्रकारिता पनि पढ्नु भएको छ सङ्गीत पनि पढ्नु भएको छ यथार्थमा क्षमता बुझ्नु सक्यो भने त्यही नै जीवन हो के लाग्छ तपाईँलाई यथार्थता भनेको अध्ययन के हो जस्तो लाग्छ अध्ययन भनेको एउटा के छ भने हामीहरूको उखान हात्तीले पढेर ठुलो भए होइन पनि भन्छन् है कतिपय विद्वानहरू नपढेर पनि विद्वान भएको छन् साइन्टिस्ट भएको छन् त्यो हामीले त्यो इतिहासमा पढेकै चिज हो होइन त्यसरी पढाइ भनेको एउटा के छ भने त्यो अलिकति जुन विषयमा पढ्यो त्यो विषयमा काम गर्यो भनेदेखि त्यसमा अझ बढी निखार आउँछ जस्तो अब हामीले हेरौँ अब यहाँ एउटा साइन्सको स्टुडेन्ट गएर गृह मन्त्रालयमा जागिर खायो भने त्यो साइन्सको के मतलब पढ्नु त पढ्यो तर त्यसको उपाधि यता भएन होइन त हाम्रो नेपालमा त्यस्तै छ अब एउटा विषय पढ्यो अर्को विषयमा काम गर्ने छ त्यो भए किन भनेदेखि अब हाम्रो पोलिटिकल नेताहरू उहाँको मान्छे जहाँ होइन भर्ना गर्नु पऱ्यो जागिर हुनु पऱ्यो त्यसले गर्दाखेरि विषय अझ मैले के थाप्नु चाहेँ मैले सोध्न चाहेको भनेको के थियो भने जस्तो तपाईँको जीवनमा जुन उपद्रोपन थियो त्यही नै तपाईँको जीवनमा क्षमताको रूपमा परिणत भयो त्यही नै ज्ञानको रूपमा परिणत भयो तपाईँको पाठशाला भनेको त्यही थियो कि जस्तो लाग्छ मलाई हेर्दाखेरि एकदमै मैले यो उपद्रो कुनै अहिले पनि धेरै बच्चाहरू त्यस्तो उपद्रो होला तपाईँ जस्तै यो उपद्रो भन्ने विषय मैले स्कुलमा नि पढिनँ कलेजमा नि पढिनँ त्यो म आफैले रिसर्च गर्दै त्यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्दै आएको मैले कहीँ स्कुल कलेजमा पढेको विषय होइन है यो भनेको बाई बर्थ नै एउटा नेचर दिँदो रहेछ भगवान्ले त्यो नेचरसँग खेल्ने हो है त्यो कसैको गर्ने स्टाइल अलिक कडा होला कसैको माइल्ड होला कसैको सफ्ट होला होइन तर के भने उटपट्याङ भनेको एउटा तर एउटा म के भन्छु भनेदेखि जो बढी उटपट्याङ गर्छ नि त्यो मान्छे क्रिएटिभ हुन्छ मैले यही सोध्नु खोजेको थिएँ क्रिएटिभ आज धेरै उपद्रव होला जसले बाबाआमालाई सताइराख्नु भएको ती पक्कै पनि के क्षमतावान छन् कि भने मैले तपाईँलाई सोध्नु खोजेँ मात्रै छन् एकदम त्यो उटपट्याङ नगर्ने सोझो चुप्लाएर बस्ने मान्छेले त्यो यो फिल्डमा चाहिँ नि है आर्ट फिल्डमा भन्छु यसमा त्यति सक्सेस होला जस्तो लाग्दैन मलाई जस्तो अब उटपट्याङका बारेमा चाहिँ नभनौँ तर हाम्रो समाजले जस्तो एकदम शान्त छ सिधा छ त्यसलाई राम्रो भन्छ पहिला हरिवंश पनि कम उटपट्याङ हो र आमा अब अहिले पनि उसको उटपट्याङको बारेमा के पनि आएको छैन तर मलाई त थाहा छैन उसका उटपट्याङहरू होइन त्यही भएर अहिले हरिवंश भएको छ कि क्रिएटिभ माइन्ड छ होइन कति क्रिएसन गरेको छ नि त उसले
त्यो उसले हरेक चिजमा त्यो उटपट्याङ छिराइहाल्छ कि त्यसको क्षमता भएर त्यो गरिरहेको त्यो उटपट्याङ नबने सिरियस भइदिए पनि त्यो मान्छेको स्क्रिप्टमा त्यति दम आउँदैन थियो होला उसले केटाकेटीदेखि उटपट्याङ गरे भएर त्यो हरेक स्क्रिप्टमा उटपट्याङले उसलाई सपोर्ट गरे अब यसलाई उटपट्याङ भन्दा पनि क्षमता हो भन्ने कि त्यो क्षमतामा परिणत भयो केटाकेटीमा त उटपट्याङै हो होइन त्यो उटपट्याङलाई चाहिँ युटिलाइज गरे सही ठाउँमा युटिलाइज भयो त्यो तपाईँबाट सिक्नुपर्ने कुरा हरिवंश दाइबाट सिक्नुपर्ने तपाईँबाट सिक्नुपर्ने कुरा प्राय अब हास्य व्यङ्ग्यमा लाग्ने मान्छे अलिकति उटपट्याङ हुन्छ नि तपाईँको जीवनमा धेरै घटनाहरू छन् आज धेरै घटनासँग रहेर हामी सम्वाद गर्छौँ सरोजीसँग पनि मिठो घटना छ प्राय कोही पनि बाँकी छैन उहाँसँग के भएको थियो त्यो मैले धेरै पपुलर भइसक्यो त्यो मैले त्यो सुरज सिंह ठकुरीजीसँगको इट्स माई सोमा पनि भने हो त्यहाँबाट त झन् व्यापकै भयो त्यसपछि मैले अरू 2-4वटा इन्टरभ्यूमा पनि भनिसकेँ त्यो उहाँहरूलाई पनि मिठो लाग्यो फेरि भनिदिनु नि दाइ भनेर भन्नुभएको छ अब त्यो फेरि रिपिट गर्दा मजा आउँछ कि आउँदैन मात्रै कुरा हो सरोजीसँगको त व्यापकै भइसकेको छ हामी एउटा त्यो बन्दीपुरमा सान्नानी भन्ने फिल्मको सुटिङ गर्न जाँदाखेरि हामी रुममेट थियौँ होइन त्यो रुममेट हुँदाखेरि एक दिन त्यहीँका लोकल हाम्रो व्यापारी दाइहरूले चाहिँ नि बेलुका डिनर बोलाउनु भएको थियो अनि त्यही बेला अर्को एकजना व्यापारी पनि नेपाल काठमाडौँबाट चाहिँ नि उहाँको पसलमा राख्ने सामानहरू किनेर आएर मसँगै बस्नुभयो बसेपछि यसो उहाँको झोलामा हेरेँ झोलाबाट त्यो हाम्रो कन्डम र यति लामो त्यो निस्किरहेको रहेछ अनि यसो हेरेँ दाइ मैले एउटा दिन्न अनि के काम तपाईँलाई भने दिन्न अनि के काम थियो तपाईँलाई बेकारको दिनु के हो भने उहाँले गएर च्यातेर एउटा दिनुभयो खल्तीमा राखेँ अनि रुममा आएँ रुममा आएर लुगासुगा फेर्दै थिएँ ठ्याक्क फेरि फेला पऱ्यो के गर्ने यसलाई भने यसो हेरेँ सरोज खनालजीले एउटा जिन्स कट्टु किनामा झुन्डाइरहेको छ अनि त्यो खल्तीमा हाल्ने बिर्सेँ 2-3 दिनपछि काठमाडौँ फर्क्यौँ 2-3 दिनपछि बिहानै सरोजीले फोन गरेर ल्याउनु भयो ए दाइ तपाईँले मेरो खल्तीमा के हालिदिनु भएको थियो भन्नु मैले त बिर्सिसकेँ छैन कहाँबाट खल्तीमा के हाल्नु र मैले भने होइन दाइ तपाईँले हालिदिएको छ खै मैले त याद भएन मैले त कुन खल्तीमा के हालिदिनु दाइले मेरो खल्तीमा त्यही कन्डम के हालिदिनु भएको छ कि ए हो हालिदिएको थिएँ भने के हो भने बिहान कस्तो बर्बाद भयो के हो भने बिहान सूर्यमालाजी उहाँको मिसेस बाथरुममा लुगा धोइरहेको सुक्क रोएको आवाज सुनेर अनि यसुले के हो भने बोल्दै बोलेन के हो भने बोल्दै भनौँ न के हो भनेको फुत्त फालेर सरोजी जिल परेछ कहाँबाट अनि उहाँले यो काम पक्कै दाइकै हो यो उपद्रो गर्न कोही छैन होइन अनि सूर्यमालाजीलाई एकचोटि सम्झाइदिनुहोस् भनेर फोन दिनुभयो सूर्यमालाजी रिसाइरहेको छ के हो दाइ यस्तो भने के भन्नु सूर्य अब यस्तै हो मैले नि यस्तोमा लाग्नु हुँदैन भनेको मान्दै घिउमा आगोमा घिउ थपिदिनु भयो तपाईँले मान्दैन भने गएर फोन राख्यो अनि सरले भनिदिनु भयो दाइ मैले सम्झाइदिएको छु भनेर राखेँ झन्डै डिभोर्सै भए त्यति एउटा लामो कहानी नै बनाएको थियो भने कुरा अब यो कला तपाईँले भनिसक्नुभयो डिभोर्ससम्म पनि पुगाएको कलामा त्यस्तो पावर के हुँदो रहेछ तपाईँले नै अनुभव गरेको कुरा किनकि तपाईँसँग लामो अनुभव छ लामो यात्रा छ तपाईँलाई कसैले पनि छोड्नु भएको छैन त्यो यस्तो हुन्छ त्यो प्रेजेन्ट गर्दाखेरि त्यो बेलाको डायलग डेलिभरी अनुहारको एक्सप्रेसन सबै चिज चाहिन्छ कि होइन अब यही डायलग मैले स्क्रिप्टमा लेखेर त भने होइन जुन सूर्यमालालाई सम्झाउँदा अन द स्पट आएको डायलग हुने कि होइन त्यो उटपट्याङ पनि लेखे होइन के प्रपर्टी पाएँ मैले त्योसँग खेलेँ गर्दाखेरि एउटा अलिकति चनाएको त्यो भइरहन्छ तर प्राय कोही पनि बचाएको चाहिँ छैन सबै पीडितै भएको छन् अलि अब जो हँसिलो मान्छे हुन्छ जो सेन्स अफ ह्युमर भएको व्यक्तित्व हुन्छ उसलाई धेरैले माफी पनि दिन्छन् ठुलो गल्ती गरे पनि भन्ने कुरा आउँछ तपाईँको जीवनमा पनि त्यस्तो भएको छ प्राय होइन यस्तो छ मसँग त्यसरी अब मेरो अगाडि चाहिँ रिसाएको कोही पनि देखाएको छैन अब पछाडि रिसा भए मलाई थाहा छैन होइन
अब यदि उहाँहरू रिसाउनै भयो भने मलाई त्यसले केही फरक पर्दैन, किन जो रिसाउँछ उसैको मुख कालो हुन्छ होइन। त्यसले गर्दा कोही रिसाए पनि मलाई त्यो डर लाग्दैन, मैले आफ्नो काम गरिसकेको हुन्छु। तर मेरो अगाडि कसैले झगडा गरेर गाली गरेर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। तर राम्रो पक्ष तपाईँहरूको के हो भने खुसी मान्छेहरू, खुसी सेन्स अफ ह्युमर भएको व्यक्तित्वहरूलाई सबैले गल्ती पनि स्वीकारेका हुन्छन्, माफी पनि दिन खुसी मान्छन्। यो यथार्थ हो नि? यथार्थ हो, किन त्यत्रो ज्यानै गरेर त ठट्टा गरे हुँदैन नि, एउटा फनको रूपमा गर्ने त हो नि। त्यसले गर्दाखेरि मान्छेलाई अब त्यसमाथि मेरो नेचर त अब सबैले थाहा भइसक्यो, यसको कामै यही हो भन्छ, छोडिदिन्छ। म फेरि तपाईँको जीवनमा धेरै घटनाहरू छन्, म त्यो घटना नै जोड्न चाहन्छु। मलेखुको घटना पनि रमाइलो छ। कहाँको? मलेखु, वसुन्धरा दिदी। ए त्यो चाहिँ नि हाम्रो के अरे बाचा बन्धन भन्ने फिल्मको सुटिङमा गएको थियौँ। अनि त्यो मलेखुको जुन पेट्रोल पम्प छ त्यही होटलमा बसेका थियौँ। अनि मेरो सिङ्गल रुम थियो। अनि एक दिन हाम्रो श्रीषा कार्की जो बित्नुभयो नायिका, म के कामले गरेर होटलमा तालचा मारेर साँचो रिसेप्सनमा छोडेर घुमेर आएँ। फर्केर आएर रिसेप्सनबाट साँचो लिएर कोठामा यसो छिरेँ त भित्र मेरो बेडमा दुईजना भूत भएर बसिरहे है। त्यो लसुनको दाँत हालेर मुखमा के टर्च बालेर के गरेर दुईजना भूत भएर उही लगाएर बसिरहेछ। मलाई फेरि त्यो भूतप्रेत भन्ने विश्वासै नलाग्ने मान्छे, म त तर्साओस् भनेर अहिलेसम्म तर्सिएको छैन। म तर्सेको हेर्न मन थियो कि एउटा इन्ट्रेस्ट चाहिँ नि अहिलेसम्म त्यो चाहिँ पुरा भएको छैन मेरो। अनि यसो हेरेँ, यिनीहरू पक्कै बसुदी र श्रीषा हो भन्ने लाग्यो। गेटअप चाहिँ उही सुई लगाएर लसुनको दाँत हालेर त्यो गरेर सेतो तन्ना ओढेर थापिहालेँ। अनि मैले तिनीहरूकै अगाडि यसो पाइन्ट खोल्न ला जस्तो गरेँ त बसुदिदी आयो, मरा हामी यहाँ छौँ। मलाई तर्साउनु बसेको मान्छे आफै तर्सेर भाग्नु हो कि। रमाइलो घटना, रमाइलो। तपाईँ बाल्यकालदेखि नै एउटा कला भएको व्यक्तित्व हो, जस कारणले गर्दा तपाईँ जीवनभर कलाकार र एउटा सबैको लागि प्रेरणाको स्रोत पनि बनिसक्नु भएको छ। अब यो प्रोफेसनल हिसाबमा, व्यावसायिक हिसाबमा कहिलेदेखि तपाईँको कलाकारिता क्षेत्र सुरुवात भयो? अब व्यावसायिकताको हिसाब गर्ने हो भने हेर्नुहोस्, म अब मेरो उमेर 8-9 वर्ष हुँदाखेरि रेडियो नेपाल जान्थेँ। अनि त्यो बेला भाग लिएको एउटा प्रोग्रामको 7 रुपियाँ आउँथ्यो। त्यसलाई व्यावसायिकता भन्ने कि नभन्ने होइन, 7 रुपियाँ आउँथ्यो। अनि त्यो 7 रुपियाँ मैले पहिलोचोटि पाउँदाखेरि एउटा ब्याडमिन्टनको ऱ्याकेट किनेको थिएँ है। त्यस्तै कहिले ट्रान्जिस्टर किनेँ, यस्तै। अब व्यावसायिकता भनेको मेरो पहिलो फिल्म 2039 सालमा वासुदेवमा गरे हो। एक सिन थियो, मैले क्यामेरा फेस गरेको पहिलो चाहिँ नि है। तर त्यसमा चाहिँ नि त्यो बेलाको फिल्ममा थोरै लगानीमा हुन्थ्यो, त्यसमा पैसा पाइएन। त्यो पैसा ठुलो कुरो होइन। तर मैले जिन्दगीमा पहिलोचोटि क्यामेरा फेस गरेँ फिल्म कुन भन्दाखेरि मैले वासुदेवै भन्नुपर्छ। सुरुवातको फिल्म तपाईँ? सुरुवात एक सिन थियो जम्मा। अनि त्यसपछि टेलिभिजन आयो। टेलिभिजन आएपछि सन्तति भन्ने मैले महजोडीको त्यो गरेँ। त्यसपछि र भन्ने गरेँ एउटा। अनि त्यसपछि आएर मैले 1990 हो झुमा भन्ने फिल्म गरेँ। त्यसको लागि मनाङ गएर झन् 1 महिना बसेँ। अनि त्यसपछि लोभी पापी, अधिकार, अनि त्यसपछि धेरै गर्नुभयो। त्यसपछि अनि 2000 तपाईँको सुरुवाती प्रज्ञा प्रतिष्ठानमा गाई जात्राबाट पनि सुरुवात भएको छ तपाईँको घटना हो। त्यो पनि एउटा रोचक घटना छ। हास्य विधामा तपाईँले सुरुवात गर्दाखेरि गोर्खापत्रले जेरीको घटना जोडेको छ त्यसमा। जेरी र गोर्खापत्र। त्यो जेरी खान शनिबारको दिन थियो। अनि घरसँगैको हलुवाई पसला गरी जेरी सारी खान्छु। त्यो बेलाको शनिबार चाहिँ हलुवा सुवारी जेरी खाने चलन थियो कि। अनि खान गएको पाक्दै थियो, पाकेर कुरिरहेको थिएँ। ठ्याक्कै हकरले गोर्खापत्र फालेर गयो।
पल्टाउँदै गएको ट्याक्क नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सूचना भनेर पढेँ। त्यसमा चाहिँ नि भोलि आइतबार चाहिँ लास्ट डेट रहेछ स्क्रिप्ट बुझाउनु पर्ने आउने गाई जात्रा कार्यक्रमको लागि। अनि मैले त्योभन्दा अगाडिका कार्यक्रमहरू हेरेको स्तरीय कस्तो राम्रो, ओहो त्यस्तो कार्यक्रममा भाग लिन पाए पो हुन्थ्यो, कोही चिनिया छैन केही छैन भन्ने मनमा लागिरहेको थियो। त्यो गोरखापत्र पढेपछि मलाई उकुस मुकुस भएर ल अब म आज चाहिँ लेख्न बस्छु भने जिन्दगी त्यो हाँसी व्यङ्ग्य भने एक अक्षर लेखाएको थिएन। अनि खानासाना खाएँ, खाना खाएर आएर ढोका बन्द गरेर बसेँ, लेख्न त बसेँ, के लेख्ने एक अक्षर जिन्दगीमा लेखाएको छैन। मेरो पहिलो श्री गणेशै त्यही हो भने फ्याट लाएर पुलचोकको मन्त्री क्वार्टरमा एकजना मान्छे डेरा खोज्न आउने। अनि मन्त्रीले पनि उसले भनेका टर्म एन्ड कन्डिसनहरू मिल्यो भनेदेखि जस्तो बिहा भएको, लोनीको जागिर बाहिर भएको, श्रीमती राम्रो भएको होइन, यस्तो यस्तो खालको सबै क्राइटेरिया मिल्यो भनेदेखि उसले मन्त्रीले नै भाडा दिने भन्ने प्लट आयो डेराको खोजीमा भन्ने। त्यो लेखेर दिएँ, छनौटमा पऱ्यो, पछि सेन्सरमा गइयो, हुँदै गर्दा त किङ सोमै सेलेक्ट भयो। पहिलो प्रयास नै तपाईँको राम्रो प्रयास, राम्रो किङ सोमा पढ्नु भनेको थियो, त्यो त उत्कृष्टमै पऱ्यो। त्यहाँबाट मैले 39 सालमा गायत्रामा भाग लिएपछि त्यसपछि 40 साल 41 सालतिर नेपाल मेडिकल एसोसिएसनको एनिभर्सरीमा एउटा राजीनामा भन्ने गरेँ। अनि थर्ड चाहिँ नि महजोडीसँग अंशबन्डा। तपाईँले यो महजोडीको प्रसङ्ग निकालिहाल्नु भयो। आज महजोडी देशको ऐतिहासिक जोडी बनिसकेको छ। त्यो नामको ट्याग दिने पनि तपाईँ नै हो। खास घटना के थियो? ट्याग दिने कस्तो भने हामी अब सँगै कायम गरिरहेको थियौँ, विज्ञापन नाटक चलिराखेको थियो। अनि विज्ञापन नाटकमा चाहिँ कस्तो भने पर्दा पछाडिबाट सुरुको ओपनिङ प्रोग्रामको ओपनिङ हुन्थ्यो। त्यो सधैँ हाम्रो साथी राजु बुजुले एनाउन्स गर्नुहुन्थ्यो। एक दिन उसको स्वर सुकेर आवाजै आएन। नआएपछि अनि हरिमन दाइले मलाई राजाराम आजको एनाउन्स तिमी गरिदेऊ न भन्नुभयो। ल भनेपछि मलाई त्यो खालि कलाकारको मात्रै नाम लिएर त्यो एनाउन्स गरे जस्तै लाग्दैन कि। अनि त्यसपछि घर गएर के गरी एनाउन्स गरौँ त भनेर सोध्दै जाँदाखेरि ठ्याक्क महजोडी भन्ने नाम फुर्यो। अनि यो नाटक जति मिठो छ, मह जतिको मिठो छ, यसका लेखक द्वय पनि मह नै हुनुहुन्छ होइन। म भनेको मनकृष्ण श्रेष्ठ, ह भनेको हरिवंश आचार्य भनेको झन्डै 5 मिनट जति ताली बज्यो हलमा। तपाईँलाई पुरस्कार पनि दिनुभएको छ त्यस बाबत? 2 बोतल बियर दिएको छु। त्यो चाहिँ मैले बिर्सिसकेको थिएँ पुरस्कार चाहिँ। त्यो हरिवंशको चिनो हराएको मान्छे पढेपछि अनि रिमाइन्ड भयो मलाई। त्यसपछि तपाईँले भेटेर धन्यवाद पनि दिनुभयो कि? धन्यवाद भन्ने त्यसपछि त्यो नाम राखेको 1.5-2 हप्तामा त उहाँले महसञ्चार भनेर खोलिहाल्नुभयो। त्यसपछि तपाईँले दिएको नाम अहिले प्रख्यात नै भएको छ, कस्तो लाग्छ? खुसी लाग्छ। मैले एउटा तपाईँकै टिम हो न त, त्यो तपाईँकै टिम हो। मैले नराम्रो मान्छेको नाम राख्न पुगेन छु, एउटा देशको सपुतहरूको नाम राख्न पुगेछु होइन, जुन नामले एउटा नेपालमा मात्रै नभएर विश्वमा पनि एउटा सन्देश दिएको छ। फुटेर होइन, मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्दा राम्रो हुन्छ भन्ने एउटा सन्देश उहाँहरूको नामैले पनि ज्यान दुईवटा भए पनि मरह मिठो चिज बन्यो नि, त्यो एउटा सन्देश पनि गयो। त्यसले गर्दा त्यो नाम कुन बेला मलाई एउटा नाटेश्वर भगवान्ले फुराइदिनु भयो, मैले त्यो प्रस्तुतिमा गरेँ। त्यो त प्रमाणितै भयो, तपाईँले दिएको नाम प्रमाणितै भयो। हजुर, एउटा राम्रो चिज गरेछु जस्तो लाग्छ लाइफमा। अब तपाईँले सोध्नै चाहेँ मैले, तपाईँले त्यो ट्याग दिनुभयो, त्यो जोडी पनि सफल भयो। तपाईँले सिरियलमा धेरै ज्योतिषकै रोल गर्नुभएको छ, तर तपाईँले दिएको नाम सफल पनि भयो, प्रमाणित पनि भइसकेको छ। राजनीतिबाट पनि त्यो सिक्नुपर्छ भन्ने कुरा कैयौँ पटक तपाईँहरूले बहस पनि गर्नुपर्छ। आजको यो राजनीतिलाई के भन्नुहुन्छ? राजनीति यो कहाँ राजनीति नै छैन देशमा। अहिले त राजनीति छैन, गुन्डा नीति छ, विदेश नीति छ। उहाँहरूलाई के ट्याग दिनुहुन्छ तपाईँ महजोडी जस्तै? यो धुन्नकारी वर्ग परे, यिनीहरूले न देशलाई राम्रो गरे, न जनताको आवाज सुने,
होइन। अब अहिले यत्रो करोडौँ जनता सडकमा आएर अधिराज्यभरि हे बाबा यो एमसिसी चाहिँदैन, यो देशको लागि घातक हो भनेर यत्रो जनता उठ्दाखेरि त्यो जनताको कुराको सुनवाई भएको छैन। भनेपछि देशको लागि नेतै होइन नि, यिनीहरू विदेशीका गोटी मात्रै भयो। त्यसैले म यिनीहरूलाई नेता भन्दिनँ। म दिमागै छैन, जे अरायो त्यही गर्ने। त्यो रोबोट जस्तो भयो यिनीहरू। एउटा यो यो पास नगर, यो कमान्ड जसले जे कमान्ड गर्ने मान्छेहरू छन् त्यो कमान्ड अनुसार चल्ने रोबोट जस्तो मात्रै भयो यिनीहरू। त्यसले म यिनीहरूलाई नेता चाहिँ भन्दिनँ। तपाईँ पछिल्लो समय राजनीतिप्रति चासो भएको व्यक्तित्वको रूपमा पनि तपाईँलाई परिचित गरिन्छ। के कारणले गर्दा बढी तपाईँलाई चासो भयो? अरू कलाकार भन्दा पनि तपाईँले बढी खाली समय चाहिँ नि राजनीतिप्रति चासो राख्ने व्यक्तित्वको रूपमा तपाईँलाई चिनिन्छ? खास के कारणले गर्दा? देशको परिस्थितिले। नत्र म राजनीति जान्ने मान्छे नि होइन, कहिले गरे पनि होइन है। तर जब यो एमसिसी जस्ता राष्ट्रघाती चिज जसले नेपालको अस्तित्वै मेटाउँछ, नेपाल भन्ने हाम्रो अहिलेसम्म स्वतन्त्र कसैको दास नभएको देश हेर्दा हेर्दै 2-4 जना नेताहरूले गर्दाखेरि बेच्न लागे। यस्तो बेला पनि मैले बोलिनँ भने त अनि मैले कुन बेला बोल्ने त? देश भए पो म नेपाली भनेर गर्व गर्छु त। जब मेरो देशमा विदेशी ल्याएर परेड खेल्न थाल्यो, विदेशीले गोली चलाउन थाल्यो अनि हामी कहाँ सुरक्षित हुन्छौँ त? आफ्नै देशमा असुरक्षित। यस्तो बेलामा मैले देशको लागि बोले हो, मैले राजनीति गरे होइन। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि अब केही समय भयो, अहिले मेरा प्राय अन्तर्वार्ताहरू जुन फोरममा म कहिले पनि त्यहाँ जाने चान्सै पाउँदिन थिएँ। कतिपय यो पोलिटिकल प्रोग्रामहरू हुन्छ, इन्टरभ्यूहरू हुन्छ। अहिले मेरो इन्टरभ्यू सबै यो राजनीति सम्बन्धी नै मेरो इन्टरभ्यू भयो। तपाईँ बोल्नु बाध्य हुनुभयो कि खास के हो? होइन, बाध्य त मलाई कसैले पारे होइन। मलाई कसैले बोलाएर त आउनै पर्छ, बोल्नै पर्छ। तर देशको माया त होला नि, त्यसले बाध्य पार्यो कि? त्यसले गर्ने यो समय र परिस्थितिले मलाई बाध्य बनायो। बोल्नुपर्छ अब भनेर। समय र परिस्थितिले मलाई कसैले कर गरेर बोलायो होइन, म कर गरेर गएको पनि होइन। अब कर गरेर यस्तो यस्ता नलाग भने त्यो मान्नेवाला पनि छैन। जबसम्म मेरो देश स्वतन्त्र कसैको दास हुँदैन तबसम्म म चाहिँ देशको लागि लाग्छु। मलाई यसबाट कुनै मेरो व्यक्तिगत फाइदा 5 पैसा पनि छैन, के पनि छैन होइन। जस्तो अहिले मेरो पेसा भनेको मैले गरेर कमाउने भनेको चलचित्र क्षेत्र हो। त्यो 2 वर्ष हो, 5 पैसा आम्दानी छैन होइन। ठिक त्यही पनि भोगै मरेको छैन। अनि मैले बाँच्नु चाहिँ मेरो देशको लागि। यत्र करोडौँ जनताको साथ त पाछु नि मैले, करोडौँ मान्छेको साथ पाछु मैले। जसले नि वाह हुन्छ, त्यो हो नि त मेरो जन्मको सार्थकता। मैले देशको लागि केही गरेँ, जनताको लागि, जनताको पक्षमा आवाज उठाएँ, त्यसैमा आफूलाई गर्व लाग्छ। तर यो मेरो राजनीति होइन। देशलाई परेको बेलामा देशलाई मद्दत गरे मात्रै हो मैले। तपाईँले सोध्नु चाहे, तपाईँको कलाकारितामा मान्छेलाई हँसाउने मात्र काम गर्दैन, त्यसले सचेत पनि बनाउँछ, राजनीतिलाई सही ट्र्याकमा लाने काम पनि गर्छ। तर पछिल्लो समय देशमा हेर्दाखेरि देशको राजनीति पनि गाई जात्रा जस्तै भएको छ। तपाईँहरूले गरेको गाई जात्रा राम्रो लाग्छ कि देशको राजनीति गरेको गाई जात्रा राम्रो लाग्छ? यसो हेर्दाखेरि देश राम्रो भइदिएपछि त्यसभित्र हामीले गर्ने गाई जात्रा त्यो राम्रो हुन्छ। तर देशै गाई जात्रा भने त राम्रो हुँदैन नि। यो त विश्व हाँस्ने भयो। नेपालीले दुःख पाउने, विश्व हाँस्ने यस्ता यस्ता कारणले गर्दाखेरि देश गाई जात्रा भएको त कहाँ राम्रो हुन्छ र? त्यो त असह्य हुन्छ। त्यसमा न हाँस्न मिल्यो, न ताली बजाउन मिल्यो होइन। त्यो के अब भनौँ भने अब अलिकति एग्रेसिभ भइन्छ, रिस उठ्छ मलाई यो अहिलेका नेताहरूको चल्तीकला हेर्दा। तर त्यो भन्दैमा हामीले फेरि ल एन्ड अर्डर आफ्नो हातमा लिन नि भएन। हामीले ढुङ्गा हान्ने, टायर बाल्ने त्यो काम हामी गर्दैनौँ होइन। हामीले आफ्नो बोली, मनका कुरा जनता सबैले आएर बोल्न चाहनुहुन्छ, तर सबैले बोलेर साध्य हुँदैन। त्यस्ता व्यक्तित्वहरूको त्यो वर्गको हामीले एउटा प्रतिनिधित्व गर्ने हो, त्यति हो। अब तर नेताहरूले जति गरे पनि सुन्लान् जस्तो छैन। तर देश खतरनाक मोडमा छ अहिले।
तपाईँ खुसी हुनुहुन्न? छैन, देशको अवस्था हेर्दा त कहाँ खुसी हुने, त्यो चान्सै छैन। पिर लाग्छ कहिलेकाहीँ उखुसुङ, आमा यो देश यदि एमसिसी पास भयो भने त के होला मेरो देश, मेरो पछिका सन्तान पुर्खा हाम्रो अर्जेका बाजे बराजुले अर्जेका चिजहरू तिनकै नाति पनातिले अहिले यसरी बेच्न थाल्यो भनेदेखि हाम्रो पछिका पुस्ता के होलान्, कहाँ जाने, कसरी म स्वतन्त्र नेपालको नागरिक भन्ने तिनीहरूले झसङ्ग हुन्छु म बेला बेलामा, सास अड्के जस्तो हुन्छ, तर सुन्दैनन् नेताहरूले। तपाईँसँग पनि लामो अनुभव छ, म थोरै सोध्नु चाहे, त्यसपछि हामी फेरि आफ्नै क्षेत्रमा जाउँला। हस्, के कारणले गर्दा देशमा यस्तो किसिमको परिस्थिति आएको छ जसबारेमा तपाईँहरू व्यङ्ग्य पनि पटक पटक गर्नुहुन्छ? मेन कारण भनेको नेता बिगाउ भयो के, नेताहरूलाई देशभन्दा पैसा प्यारो भयो होइन। यो अहिलेको राजनीति, अहिलेको देश सञ्चालन भनेको हाम्रो नेताले होइन, सबै विदेशीले गरिरहेको छ। उनीहरूको जे अर्डर आयो हामीले सही नेपालको नेता पाएनौँ कि विदेशका नेता, विदेशका गोटीलाई हामीले नेता मान्नु पर्यो बाध्यात्मक होइन। त्यसले गर्दाखेरि हाम्रो पेसा बेग्लै छ, कलाकारिता पेसा हाम्रो छुट्टै छ हो। हामी त्यसमा भएका विकृतिहरूलाई हास्य र व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्थ्यौँ, चनाखो गर्थ्यौँ। तर अब त्यो हास्य र व्यङ्ग्यले मात्रै नपुग्ने भयो, यिनीहरूलाई ठाडै भन्दा त केही नलाग्ने रहेछ होइन। हास्य व्यङ्ग्यले मात्रै काम नगर्ने भयो। त्यही भएर अहिले सम्पूर्ण जनता एकजुट भएको छ। 95% जनता यो अहिलेको एमसिसीको विरुद्धमा छ। तर पनि 5% का व्यक्तिहरूले यो एकदम राम्रो लागू गर्नै पर्छ भनेर, जुन यिनीहरू चाहिँ म देश बेचुवा भन्छु, नेता होइनन्। त्यसैले मैले केही अन्तर्वार्ताहरू पनि भनेको छु। अब सुरक्षा निकायहरूले पनि एकचोटि सोच्नु पर्यो, कतै हामीले देशभक्त नेपालीहरूलाई दमन गरेर देश बेचुवाहरूको संरक्षण त गरिरहेको छैनौँ। अब सबै सुरक्षा निकायले चाहिँ यो बारेमा सोध्नुपर्छ, किनभने हाम्रो नेपाल रहे पो पछि उहाँहरू देशको सुरक्षाकर्मी हुनुहुन्छ। हाम्रो देशमा आएर विदेशी सुरक्षाकर्मीले उहाँहरूलाई कमान्ड गर्न थाल्यो भने अनि के मतलब भयो त? त्यसैले सोध्ने बेला आएको छ, जनता जागरुक भएको छ। त्यसैले जनतामाथि बल प्रयोग नगरिदिनुहोस्। जनताको माग के पनि छैन, केही नराम्रो छैन, हामीलाई एमसिसी चाहिँदैन, त्यो हो। अर्को यो कुनै जनताको मागै नभएको चिज, कसैको मागै छैन, सङ्घीयता, धर्मनिरपेक्षता होइन, अनि राष्ट्र संस्था, यो कसैले हटाएर मागेर हटायो र? यो त धोखाधडीपूर्ण। ती भाग लिने सांसदहरूलाई पनि थाहा छैन कसरी आयो भन्नुहुन्छ होइन। यो बलजफत विदेशीको इसारामा लादिएका संविधानमा लेखिएका चिज, यो चिज खारेज गर्नै पर्छ। सङ्घीयता हाम्रो देशले पाल्न सक्दैन। पोहोरसम्म तपाईँले 5500 तिरेको मोटरसाइकलको ट्याक्स यसपालि 11,000 पुग्यो। त्यो ट्याक्स किन बढ्यो त? सङ्घीयता। सबैलाई प्राणो चाहिएको छ होइन। जे भइरहेछ नि ठिक भइरहेछ, सुख सुविधा उनीहरूलाई, कर जनतासँग निमोठेर लिने अनि पोस्ने कसलाई पनि सङ्घीयतालाई। त्यसैले यो देशले धान्न सक्दैन, यो खारेजै गर्नुपर्छ। र 2047 सालको संविधान त्यसलाई पुनर्स्थापना गर्नुपर्छ। तपाईँ त्यो पक्षमा हुनुहुन्छ? म त त्यो पक्षमा। अब म फेरि तपाईँलाई कलाकारिता क्षेत्रतिरै लान चाहन्छु। हजुर, तपाईँ हँसिलो मान्छे, वरिपरि भएको मान्छेलाई पनि खुसी पार्ने मान्छे, त्यो व्यक्तित्व हो तपाईँ। जीवनमा तपाईँ यसरी नै खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? म खुसी मान्छे, म सधैँ आफूलाई खुसी राख्ने मान्छे। यो अहिलेका देशको परिस्थितिले गर्दाखेरि चाहिँ अलिकति सिरियस बनाएको छ मलाई है। सिरियस भएको छु देशको लागि। कस्तो देश थियो, के हुन लाग्यो, हेर्दा हेर्दै के गर्दैछन्, एकदम खतरनाक मोडमा पुग्यो देश के। अब म स्वतन्त्र, हाम्रो देश भनेको अहिलेसम्म कुनैको पराधीनमा बस्नु नपरेको देश, हामी स्वतन्त्र भएर बाँचेका देश। अब विदेशीले शासन गर्न थाल्यो, विदेशीको इसारामा देश चल्न थाल्यो भने म त्यहाँ कहाँ खुसी हुन्छु त? म त मैले
खाँदैमा मोटर चल्दैमा राम्रो लुगा लाउँदैमा त्यो खुसी होइन, त्यो भाग्यमानी होइन। खाना त हेर्नुहोस् बाटो गलीको कुकुरले पनि खान्छ, मरेको छैन। बाँच्नु मात्र ठुलो होइन, देश बाँचेर देशसँगै देश हाँसेर बाँच्यो भने पो अनि हामी पनि हाँस्न सक्छौँ। देशै रोयो भनेदेखि हामी कसरी हाँस्छौँ र? त्यही भएर खुसी भए पनि खुसी महसुस देशको राजनीति गराएको छैन, यसरी बुझौँ। छैन, अहिलेको सिचुएसनले चाहिँ नि बनाएको छैन। मलाई मात्रै होइन, कोही पनि नेपालीले बनाएको छैन। 95% नेपाली दुखी छन्। अब धेरै युवाहरू तपाईँ जस्तै कलाकार बन्न चाहन्छन्। तपाईँ त्यो व्यक्तित्व पनि हो, तपाईँको कला कसैले उतार्न सकेको पनि छैन आजसम्म। र तपाईँ जस्तै एउटा छुट्टै पहिचान आफूले निर्माण गर्न चाहन्छन्। उहाँलाई यो क्षेत्रमा लाग्नुको लागि के भन्नु चाहनुहुन्छ? कसरी सम्भव छ? नयाँ आउनु पनि पर्छ। अब नयाँ आएन भनेदेखि योभन्दा पछि हामीभन्दा पछाडिका पुस्ता को आउनु त? त्यसैले नयाँ आउनै पर्छ। यो कला लाइन भने कस्तो हुन्छ भने सधैँ गरिरहने, त्यो पेन्सन पाइराख्ने त्यो होइन, यो बेग्लै वर्ग हो। यो यसको आयु छोटो हुन्छ सधैँभरि। त्यसैले म नयाँ आउने कलाकार जो रहर गर्नुभएको छ, कलाकार बन्छु भन्ने, उहाँहरूलाई चाहिँ एउटा के सुझाव दिन्छु भनेदेखि मैले धेरै ठाउँ भनेको छु, यदि तपाईँहरूलाई कलाकार बन्ने रहर छ भनेदेखि आउनुहोस्, तर म हिरो हुन्छु, म हिरोइन हुन्छु भनेर आउनुहुन्छ भने चाहिँ नआउनुहोस्। किनभने हिरो र हिरोइनको आयु भनेको छोटो हुन्छ। जस्तो हिरोइनहरूको यहाँ अलिकति आँखानिर अलिकति रिङ्कल आयो भने आउट होइन, अलिकति रिङ्कल आयो फेसमा कुनै चाम आएन भने आउट। तर तपाईँ कलाकार बन्छु, क्यारेक्टर आर्टिस्ट बन्छु भनेर आउनुहुन्छ भने तपाईँ लाइफ लङ बाँचुन्जेल तपाईँले यो क्षेत्रमा काम गर्न सक्नुहुन्छ। त्यसैले कथाले मागेको हिरो, कथाले मागेको हिरोइन कथाको हुनु पर्यो। फिजिकल्ली हिरो, फिजिकल्ली हिरोइन होइन। स्टोरीको हिरो, स्टोरीको हिरोइन हुनुहोस्। त्यसरी म कलामा आउँछु भन्नुहुन्छ भने तपाईँहरूलाई स्वागत गर्छु, म आउनुहोस्। तर होइन म हिरो बाहेक खेल्दिनँ, हिरोइन बाहेक खेल्दिनँ भन्नुहुन्छ भने नआउनुहोस्। तर धेरै यो सपना बोकेर पनि असफल भयो नि त? हो नि। कारण के तपाईँलाई सोध्न चाहेको मैले? तपाईँ त यो उमेर आउँदाखेरि पनि झन् तपाईँको व्यस्तता बढ्दै गएको छ। कारण के? र धेरै असफल पनि भयो। धन्न म हिरो होइन कि, म अहिलेसम्म बाँच्नुको कारण म हिरो भइदिएदेखि कहिले बेपत्ता भइसकेको थिएँ। जति पाको हुनुभयो त्यति नै तपाईँको व्यस्तता बढ्यो। त्यही त, म कथाको हिरो भएँ कि। फिजिकली त म के छु र? 5 फिट 2 इन्च हाइट हो मेरो, वेट जोख्यो भने 60-62 छु। फिजिकली त म केही पनि छैन नि, तर स्टोरीको हिरो हुन्छु। त्यसले गर्दाखेरि मलाई अहिले जुन म अझ यङ एज भन्दा पनि अहिले बढी बिजी छु। हुन त अहिले 2 वर्ष भयो ठ्याप्पै होइन, ठ्याप्पै भएको छ। यो त सबैलाई परेको घटना हो, सबैलाई, यहाँ मात्रै होइन संसारैमा भएको चिज हो यो। तर पनि म आफूले धन्न राजाराम तैँले बेला बुद्धि पुऱ्याइछस् त हिरोमा गइनस् भने, हिरोमा गयो भने मलाई पहिलो कुरो त्यहाँ लिँदैन थियो मेरो फिजिकल्ली पनि होइन। म एउटा बेग्लै ट्र्याक समातेँ, त्यो ट्र्याकले मलाई आजसम्म कलाकार बनाइरहेको छ। तपाईँ पत्रकार पनि हो, प्रोग्राम पनि चलाउनु गरिनँ, सङ्गीत पनि पढ्नु हो, पढेँ। तर उटपट्याङले नै तपाईँलाई सफल बनायो। मैले जर्नलिजम पनि पढेँ हो, आरआर क्याम्पसमा। मेरा गुरुहरू लालदेउसा राई सर हुनुहुन्छ। रियल गुरुको रहेछ म यो सोध्न चाहेँ। तपाईँले सङ्गीत पनि पढ्नुभयो, सङ्गीतको गुरु मेरो नरराज ढकाल, पत्रकारिता पनि पढ्नुभयो, तर तपाईँलाई काम दियो उटपट्याङले। उटपट्याङले त्यही भने रियल गुरुको रहेछ मैले सोध्न चाहेँ, खास गुरुको रहेछ। गुरु भनेको समय, परिस्थिति, आफ्नो विचार, आफ्नो लगाव, त्यही नै गुरु हुँदो रहेछ। पढेको जसले पढा त्यो मात्र गुरु हुँदो रहेछ। गुरु आफूले चिन्न सक्नु पर्यो। गुरु भनेको चाहिँ नि समय परिस्थितिले आफूले बनाउँदो रहेछ होइन। पढ्नु त हामीले स्कुल कलेजमा पढ्यौँ, तर पढाएपछि त कहीँ पनि काम लागेन। गुरु बनेर क्रिएसन गरेँ, त्यसले मलाई अहिलेसम्म डोहोऱ्याइरहेको छ। अब अन्त्यमा हामीसँग टाइम छैन, तपाईँलाई अत्याधिक मन पराउँछन्
तपाईँले अघि पनि भनिसक्नुभयो तपाईँको जीवनमा कुनै त्यस्तो क्षेत्र छैन, ग्रुप छैन। बच्चादेखि बालापनदेखि बुढेसकालका सबै व्यक्तिले तपाईँको कलाकारितालाई मन पराउनुहुन्छ। सबैले के भन्न चाहनुहुन्छ अन्तिममा? सबैलाई यही भन्छु, मेरा आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूकै मायाले हो म आजसम्म कलाकार भएर बाँच्न सकेको है। अब तपाईँहरूले पनि बुझ्नु भएको छ, अहिले हाम्रो कला क्षेत्र अलिक ओझेलमा परेको छ विभिन्न कारणले, कोरोनाले गर्दा। त्यसमाथि अब यो राजनीतिक कारण पनि थपिँदै गएको छ, त्यसले के रूप लिन्छ थाहा छैन। तर पनि तपाईँहरूको यसै गरी माया स्नेह नेपाली कला क्षेत्रलाई, म विदेशी कला क्षेत्र भन्दिनँ, हामी नेपालीले हाम्रो नेपाली कलालाई माया गऱ्यौँ भने हाम्रो कला माथि पुग्छ। हामीले विदेशी कलालाई अँगाल्यौँ भने हाम्रो नेपाली कला ओझेलमा पर्छ। भोलि गएर कहाँ गएर खोज्न जाने, म्युजियममा खोज्नुपर्छ कि कहाँ गएर त्यस्तो अवस्था नहोस्। तपाईँहरूले म नेपाली, मैले नेपाली कला संस्कृतिलाई माया गर्नुपर्छ भनेर माया गरिदिनुहोस्। यसै गरी तपाईँहरूको माया आशीर्वाद पाउँदै जाउँ, यही अनुरोध गर्छु। पक्कै पनि नेपाली संस्कृति, नेपाली कलाकृतिलाई माया गर्नुपर्छ। र फेरि पनि तपाईँले दिएको योगदानको कदर गर्दै यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, उहाँले कलाकारिता क्षेत्रमा दिएको योगदान निकै नै महत्त्वपूर्ण छ र त्यो कुराको, त्यो उहाँले दिएको योगदानको फेरि पनि माउन्टेन टेलिभिजन परिवार सम्मान गर्न चाहन्छ र सबैले नेपाली कलाकारितालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।